सम्माननीय सभामुख महोदय जतिखेर 2077-75 सम्माननीय प्रधानमन्त्रीज्यू प्रधानमन्त्री बन्नुभएको थियो त्यतिखेर देशको चाहिँ कुल राष्ट्रिय ऋण चाहिँ कस्तो थियो भने कुल गार्हस्य उत्पादनको तुलनामा ऋणको हिस्सा ऋणको प्रतिशत कस्तो थियो भने 26% रूपमा रहेको थियो त्यतिखेर र त्यतिखेर त्यसपछि पछिल्लो वर्ष एकैसाथ 30% पुग्यो अर्को वर्ष 30.3 पुग्यो र 76-77 38.1% पुगेर 77-78 जतिखेर उहाँले 3.5 वर्ष लगातार एउटा स्थिर सरकार सञ्चालन गरेर छोड्ने क्रममा हाम्रो राष्ट्रको ऋण 40.7% कुल गार्हस्य उत्पादनको तुलनामा ऋण थियो भने आज त्यही कुरा 41% हारहारी मात्रै छ भन्दा जतिखेर साढे तिन वर्ष उहाँले एकैसाथ 10-10.5% वृद्धिमा राष्ट्रको ऋण बढाउनु भयो ऋण लिएर घिउ खाने जस्तो अवस्था बन्यो आज त्यत्तिकै 3-4 वर्षको अन्तरालमा 1% मात्रै वृद्धि भएको छ राष्ट्रको ऋण जिडिपीको तुलनामा त्यो आज तथ्याङ्कले बताउँछ भने के हो निराशाको कुरा तथ्याङ्क कुन चाहिँ विज्ञले उहाँलाई चाहिँ त्यो फिडब्याक गरिरहेको छ कस्तो खालको टिम उहाँसँग छ र कस्तो विज्ञताले चाहिँ उहाँलाई फिडब्याक गरिरहेको छ र देश कता लान्छ त्यस्तो विज्ञताले भन्ने कुरा यसबाट पनि प्रश्न हुन्छ सभामुख महोदय त्यसै गरी चाहिँ उहाँले चाहिँ सत्ता छोड्दै गर्दा सरकार छोड्दै गर्दा आर्थिक वृद्धि दर 4.8% हाराहारी थियो त्यसपछि 3 वर्षका थुप्रै सङ्क्रमणहरू भए अहिले 4% हाराहारीमा आर्थिक वृद्धि दर छ गत वर्ष 1.9 थियो अहिले 4% हाराहारीमा यो ऊर्ध्वतर अवस्थामा सकारात्मक अवस्थामा रहेको अवस्था कसरी उहाँ निराशाको कुरा गर्नुहुन्छ हो समग्र अर्थतन्त्र केही समस्यामा छ शिथिलता छ त्यस विश्वव्यापी प्रभाव छन् हाम्रो आफ्नो अर्थतन्त्रका समस्याहरू छन् तर चाहिँ तथ्याङ्कहरूलाई यसरी बङ्ग्याएर भावनाको आधारमा चाहिँ चल्दैन आज विद्वान नागरिकहरू छन् आज चाहिँ नयाँ जेनेरेसन आएको छ जसले तथ्याङ्क मात्रै कुरा गर्छ त्यो सीमित भाषण आश्वासनमा मात्रै होइन सभामुख महोदय त्यसरी हेर्दा चाहिँ त्यतिखेर चाहिँ जतिखेर 77-78 समयमा उहाँले चाहिँ सरकार छोड्दै गर्दा कति थियो भने शोधनान्तरको बचत अवस्था 123 करोड थियो भने आज चाहिँ वैदेशिक मुद्राको बचतको अवस्था 42,527 करोडको अवस्था छ सभामुख महोदय यो तथ्य हो कि होइन यो चाहिँ नराम्रो हो कि राम्रो आज 19 महिनाको वस्तु आयात गर्ने हामीसँग पर्याप्त विदेशी मुद्रा छ त्यतिखेर चाहिँ कति थियो तपाईँ तुलना गरेर हेर्नुहोस् तपाईँ विज्ञ साथीहरूले प्रधानमन्त्रीलाई चाहिँ यो भाषण लेखिदिने साथीले त्यो हेर्नुहोस् र आज हामी वस्तु र सेवाको लागि चाहिँ 13 महिनाको आयात धान्न सक्ने वस्तु या सेवा धान्न सक्ने आर्थिक अवस्था राम्रो हो कि त्यतिखेरको राम्रो अवस्था 133 करोडको बचत राम्रो कि 42,000 करोडको चाहिँ बचत राम्रो चाहिँ एकपटक तथ्यमा चाहिँ भिडाएर हेर्न म अनुरोध गर्दछु त्यसै गरी चाहिँ त्यतिखेर वैदेशिक व्यापार घाटा 13,981 थियो 77-78 आज 13,144 हाराहारीमा छ भन्दा चाहिँ त्यतिखेर व्यापार घाटा बढी थियो कि अहिले थियो चाहिँ यो कुराहरू तथ्याङ्कहरू हेर्न म सबैलाई अनुरोध गर्न चाहन्छु यसरी नै थुप्रै तथ्याङ्कहरू त्यतिखेर उहाँले छोड्दै गर्दा पुँजीगत खर्च जम्मा 57% थियो आज पुँजीगत खर्च चाहिँ यस्तो सङ्क्रमणमा पनि लास्ट 15 दिन जतिखेर बढी चाहिँ निकासा हुनुपर्ने थियो पेमेन्ट हुनुपर्ने थियो त्यतिखेर चाहिँ यहाँ गठबन्धन हेरफेर गर्दा पनि 60%भन्दा बढी पुँजीगत खर्च यस वर्ष भएको छ यो तथ्याङ्क हो कि होइन यसलाई हामीले डेटाहरूले समर्थन गर्नुपर्छ कि सामान्य चाहिँ भावनाको चाहिँ भाषणहरूले गर्न सक्छ सम्माननीय सभामुख महोदय त्यसैले यही कुराहरू जसरी उहाँले प्रधानमन्त्रीले आफ्नो चाहिँ निराशाहरू व्यक्त गरिराख्नु भएको छ यथार्थमा त्यसो होइन आज हाम्रो अर्थतन्त्र बिस्तारै लय पक्रिरहेको छ हामी चाहिँ अलिकति चाहिँ अगाडि बढिरहेका छौँ त्यसैले हामी यसलाई सकारात्मक रूपले लिँदै तर फेरि धेरै गर्नु छ